नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। विश्वासको मत प्राप्त नगरी अन्तरिम बजेट ल्याउन नहुने पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतको भनाई। बजेट पूर्व विश्वासको मत लिनुपर्नेमा जोड। निषेधाज्ञामा किसानको समस्या सम्बोधनका लागि आवश्यक सहजीकरण भएको कृषि मन्त्री पद्मा अर्यालको भनाई। कृषि उपज बोकेका सवारी साधन निर्वाध सञ्चालनको व्यवस्था। मन्त्री परिषद बैठकले अन्तर्राष्ट्रिय विमानलाई उडान भर्न अनुमति। कतार र चीनबाट सातामा एक-एकवटा व्यावसायिक उडान गर्न अनुमति दिने निर्णय। निषेधाज्ञाका कारण पाल्पाका युवाहरू खेतीपातीमा व्यस्त। शहरका अधिकांश उद्योग धन्दा कल कारखाना ठप्प भएपछि युवाहरू गाउँघरमा फर्की खेतीपाती गर्दै। र सरकारद्वारा चालु आर्थिक वर्षका लागि 3.5 खर्ब रुपैयाँको पुँजीगत बजेट विनियोजन। गत आर्थिक वर्षमा 46.34% पुँजीगत खर्च हुँदा यो वर्ष 50% भन्दा कम खर्च। बिजनेस टुडेको सुरुमा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले विश्वासको मत प्राप्त नगरी अन्तरिम बजेट ल्याउन नहुने भनाई सम्बन्धी समाचार। नेपाली कांग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले वर्तमान सरकारले पूर्ण बजेट ल्याउन नमिल्ने बताउनु भएको छ। पूर्व अर्थमन्त्री महतले सरकारले विश्वासको मत प्राप्त गरि नसकेकाले पूर्ण बजेट ल्याउन नमिल्ने बताउनु भएको हो। उहाँले वार्षिक बजेट ल्याउनको लागि सरकारले विश्वासको मत प्राप्त गरेको हुनुपर्ने उल्लेख गर्नुभयो। नेपालको वर्तमान संविधानले जेठ 15 गते वार्षिक बजेट ल्याउने भनेर भनेको छ। कुनै पनि चाहिँ वार्षिक बजेट आगामी आर्थिक वर्षको लागि ल्याउने फुल फ्लेज वार्षिक बजेटको लागि चाहिँ नि विश्वासको मत प्राप्त गरेको सरकारले चाहिँ नि ल्याउनु पर्छ। फुल फ्लेज बजेटको लागि विश्वासको मत प्राप्त गरेको सरकारले नै ल्याउनु उचित हुन्छ। त्यसकारण चाहिँ नि वर्तमान सरकारले पनि चाहिँ नि अब अहिले यो त एक हिसाबले चाहिँ नि अलिकति अनिश्चितता नै छ। 30 दिनभित्र चाहिँ नि राष्ट्रपतिले चाहिँ विश्वासको मत प्राप्त गर्नु संविधान अनुरूप 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्ने चाहिँ नि वर्तमान सरकारले बाध्यता छ। त्यसकारण चाँडै नै यसले विश्वासको मत प्राप्त गरेर चाहिँ नि फुल फ्लेज्ड बजेटको घोषणा गर्नु चाहिँ नि उचित हुन्थ्यो। अब विश्वासको मत नलिकन चाहिँ नि अब तपाईको चाहिँ नि आगामी आर्थिक वर्षको लागि चाहिँ पूर्णतया चाहिँ नि पूर्ण नियमित बजेट पेश गर्नु चाहिँ नि मेरो विचारमा उचित हुँदैन। सरकारले विश्वासको मत प्राप्त नगरी बजेट ल्याउनुपर्ने अवस्थामा काम चलाउ बजेट ल्याउनुपर्ने डाक्टर महतको सुझाव छ। बजेट विधिपूर्वक ल्याउनुपर्ने र बजेट अघिको प्री बजेट छलफल पनि जरुरी रहेको उहाँको भनाइ छ। विगतमा पनि सरकारले अन्तरिम बजेट ल्याएको स्मरण गर्दै उहाँले अन्य राजनीतिक पार्टीहरूसँग पनि छलफल गरेर अन्तरिम बजेट ल्याउन उचित हुने बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा अर्यालले निषेधाज्ञामा किसानको समस्या सम्बोधनका लागि आवश्यक सहजीकरण भएको बताउनु भएको छ। गत वर्षको बन्दाबन्दीमा किसानहरू प्रत्यक्ष मारमा परेकाले त्यसबाट पाठ सिक्दै अहिलेको निषेधाज्ञामा किसानलाई सहज हुने गरी व्यवस्था मिलाइएको मन्त्री अर्यालले बताउनुभयो। मन्त्री अर्यालले किसानले उत्पादन गरेको कृषि उपजको आयात, निर्यात, ढुवानी, मल, बिउ, औषधिको ओसार पसार, मासु, अण्डा, दूध जस्ता सबै वस्तु तथा सामानका सवारी साधनलाई निर्वाध रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाइएको बताउनुभयो। 15 गते निषेधाज्ञा जारी भयो। 16 गतेकै दिनमा कृषि तथा पशुपन्छी जन्य वस्तुहरूको आपूर्ति, ढुवानी, बजारीकरणसित जोडिएर केही समस्याहरू आए भन्ने गुनासो आइसकेपछि तुरुन्तै 16 गते नै मेरो लेभलबाट नै गृह मन्त्रालयलाई हामीले अनुरोध गर्यौँ। यो क्षेत्रमा यो खालको समस्या देखियो भनेर समस्याको किटानी सहित यी चीजको निम्ति ढुवानी आपूर्ति बजारीकरणलाई सहजीकरण गरिदिनु हुन भनेर
हामीले एउटा पत्रचार्ज गऱ्यौँ र त्यो पत्रचार्जलाई गृह मन्त्रालयले रेस्पोन्स गर्दै 19 गते नै हामीले जुन माग गरेका थियौँ मागको प्रतिलिपि समेत स्टिच गरेर संलग्न गरेर उनले मुलुकका सबै प्रशासन कार्यालय जिल्ला प्रशासन कार्यालयमा एउटा परिपत्र गर्यो र यी कुरालाई सहजीकरण गरिदिनु भनेर त्यो गर्यो। संक्रमणको जोखिम बढ्दै जाँदा निषेधाज्ञा लम्बिन सक्ने र यसले कृषि क्षेत्रलाई थप असर गर्ने कुरालाई ध्यान दिँदै किसान तथा व्यवसायीलाई सरकारले गर्न सक्ने सहयोगबारे अध्ययन र छलफल गर्ने कार्यदल बनाइएको पनि मन्त्री अर्यालले जानकारी दिनुभयो। कार्यदलले बन्दाबन्दीले किसानलाई पर्न गएको असुविधा र क्षतिको मूल्याङ्कन गरी क्षतिपूर्ति दिने बारे पनि सुझाव दिनेछ। संघीय संसद सचिवालयले बजेट अधिवेशन सञ्चालनका लागि आवश्यक सम्पूर्ण तयारी गरेको छ। संविधान अनुसार संघीय संसदको प्रतिनिधि सभामा जेठ 15 गते सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउनुपर्छ। तर अहिलेसम्म सरकारले बजेट अधिवेशन आह्वान गरेको छैन। तर संघीय संसद सचिवालय भने अधिवेशनका लागि तयारी अवस्थामा रहेको छ। सचिवालयले अब भने समय घर्किसकेकाले प्री बजेटमाथि छलफल चलाउन नसकिने बताएको छ। यो बैठक चाहिँ कस्तो भने प्री बजेटलाई त अब सम्भव देखिएन, 15 दिन अगाडि भन्ने छ, जेठ 15 को अगाडि। अब त्यो हामी समय गुजारिसकेका छौँ। अब रह्यो नीति तथा कार्यक्रम र बजेटको कुरा छ, त्यसको लागि चाहिँ अब 1-2 दिनभित्रै यदि बैठक आह्वान भइहाल्यो भने बैठकलाई चाहिँ छोटो तरिकाले सञ्चालन गरेर सीमित सङ्ख्यामा चाहिँ मान्य सदस्यज्यूहरूलाई अवसर उपलब्ध गराएर पार्टीगत प्रतिनिधित्व अथवा दलीय प्रतिनिधित्वको हिसाबले सहमति गरेर चाहिँ यदि सञ्चालन गर्ने हो भने त्यति ठुलो समस्या छैन। हामीले यो 15 दिनको अवधिमा त्यो काम गर्न सक्छौँ भन्ने मलाई लाग्छ। सचिवालयले कोरोना महामारी बढ्दै गएकाले भर्चुअल बैठक सञ्चालन गर्नु परेमा पनि त्यसका लागि प्राविधिक तयारी गरेको छ। तर भर्चुअल बैठकका लागि कानुनी संरचनाले बाधा पुर्याउने उहाँले बताउनुभयो। संविधान र संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभा कार्य सञ्चालन नियमावलीले भौतिक रूपमा उपस्थित भएर बैठक सञ्चालन गर्ने कुरालाई मात्रै आधिकारिक मानिने र उपस्थितिका लागि हस्ताक्षर गर्नै पर्ने भएकाले भर्चुअल बैठकलाई कानुनी मान्यता दिने अवस्था नरहेको उहाँले बताउनुभयो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। मन्त्री परिषद बैठकले कतार र चीनबाट सातामा एक-एकवटा अन्तर्राष्ट्रिय विमानलाई उडान भर्न अनुमति दिने भएको छ। मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको छ। नागरिक उड्डयन प्राधिकरणले मन्त्री परिषद बैठकको निर्णय अनुसार निर्देशन प्राप्त भएपछि सोही अनुसार उडान खुला हुने जानकारी दिएको छ। कोभिड-19 को दोस्रो लहरसँगै संक्रमितहरूको संख्या उल्लेख्य बढ्न थालेपछि सरकारले वैशाख 23 देखि 31 सम्म सबै अन्तर्राष्ट्रिय उडान निलम्बन गरेको थियो। जेठ 3 को मन्त्री परिषद बैठकले दुई देशबाट सातामा एक-एकवटा व्यावसायिक उडान गर्न अनुमति दिने निर्णय लिएको हो। कतार एयरवेजले दोहाबाट धेरै गन्तव्यमा उडान गर्ने भएकाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर तेस्रो मुलुकमा यात्रा गर्नेहरूका लागि दोहा ट्रान्जिटको रूपमा प्रयोग हुँदै आएको छ। त्यसैगरी उत्तरी छिमेकी चीनको आर्थिक सहर गोन्झाओ नेपालसँग सघन व्यापारिक सम्बन्ध भएको सहर हो। कोरोना संक्रमण फैलिन नदिन लगाइएको निषेधाज्ञाका कारण पाल्पाको शहरी क्षेत्र सुनसान भए पनि ग्रामीण भेगमा पनि युवाहरू खेतीपातीमा व्यस्त छन्। शहरका अधिकांश उद्योग धन्दा कल कारखाना ठप्प भएपछि युवाहरू गाउँघरमा फर्की खेतीपातीमा जुटेका हुन्। एक रिपोर्ट। पाल्पाका कृषकहरू यतिबेला खेतीबारीमा गहुँ जौ भित्राउँदै अनि मकै छर्नमा व्यस्त छन्। परिवारका सबै सदस्यहरू जुटेर कतै खेतीबारीमा मल छरिरहेका छन् त कतै वर्षे बाली मकै लगाउने डल्ला फोर्नेमा व्यस्त देखिन्छन्। तर उनीहरूले कोरोना संक्रमणबाट बस्न दूरी कायम गर्दै मास्क लगाएर खेतीपातीको नियमित काम गरिरहेका छन्। लकडाउन छ अहिले, यही लकडाउनको बेला चाहिँ अहिले यहाँ खेतीपातीमा जुटिएका छौँ हामी। अहिले पानी परेको कारणले खेतीपातीमा जुटेका छौँ हामी सम्पूर्ण सदस्यहरू, घरका सम्पूर्ण सदस्यहरू यहाँ मकै छर्नमा व्यस्त छौँ। पाल्पा लगायत छिमेकी जिल्लामा वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी हुँदा अधिकांश उद्योग धन्दा कल कारखाना बन्द भएपछि रोजगारीमा रहेका युवाहरू गाउँ फर्किएका छन्। यही समयमा लामो खडेरीका बीच पानी परेपछि अहिले गाउँघरका सबै कृषकहरू खेतीपातीमा जुटेका हुन्। लकडाउनको कारणले पुरै बन्द छ, मान्छे
घरभन्दा बाहिर निस्कनु सक्दैनौँ। र गाउँघरमा त मकै पानी परेको छ, मकै छर्नी चाहिँ सबै काममा व्यस्त छौँ। कोरोनाकै कारण गत वर्षदेखि युवाहरू गाउँ फर्किएर वर्षौंदेखि बाँझो रहेका खेतीबारीमा कृषि कर्म गर्न थालेका छन्। पाल्पामा गत वर्ष एक रोपनी बाँझो जमिनमा खेतीपाती गर्ने कृषकहरूलाई पालिकाले प्रति रोपनी 5,000 सम्म अनुदान दिन थालेसँगै कृषिमा युवाहरूको आकर्षण पनि बढेको छ। पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट। गुल्मी जिल्ला अस्पतालमा अक्सिजन प्लान्ट स्थापना गर्न अर्थ मन्त्रालयले 1 करोड रुपैयाँ दिएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीका अनुसार अस्पतालमा 5 बेडको आइसियु स्थापनाका लागि समेत थप रकमको प्रबन्ध गरिँदैछ। यसबाहेक गुल्मीका रुरु र जोहाङमा प्राथमिक स्वास्थ्य केन्द्रका लागि समेत आवश्यक स्वास्थ्य सामग्री पठाउने तयारी भइरहेको जानकारी दिनुभएको छ। अर्का सांसद गोकर्ण विष्टले पनि गुल्मी अस्पतालमा अक्सिजन प्लान्ट स्थापनामा 10 लाख रुपैयाँको जोहो गर्ने प्रतिबद्धता गर्नुभएको छ। उहाँ गुल्मी क्षेत्र नम्बर 2 का जनप्रतिनिधि हुनुहुन्छ। कोरोना भाइरसका कारण यति बेला देश नै आक्रान्त बनेको छ। सबैतिर निषेधाज्ञा गरिएको छ। नागरिकलाई स्वास्थ्य, खानेपानी, खाद्यान्न, उपचार लगायतको समस्याले सताउँदै गएको छ। तर तेह्रथुमको 6 थर गाउँपालिकाले भने निषेधाज्ञाको समयमा घर घरमा सेवा दिने भएको छ। एक रिपोर्ट। कोरोनाको नयाँ भेरिएन्ट तीव्र रूपमा बढ्दै गएपछि देशका प्राय सबै जिल्लामा निषेधाज्ञा गरिएको छ। यस्तो अवस्थामा जनतालाई खानपानदेखि सामान्य औषधि उपचारमा समेत समस्या हुन थालेको भन्दै तेह्रथुमको 6 थर गाउँपालिकाले घर घरमा सेवा दिने भएको छ। हामीले आकस्मिक बिरामीहरूलाई घर घरमा चाहिँ सवारी साधन निःशुल्क रूपमा उपलब्ध गराउने गरी त्यो मैले प्रयोग गर्ने सवारी साधन अन्यत्र अर्को सवारी साधन प्रयोग गर्नु पर्यो भने पनि निःशुल्क रूपमा पालिकाले बेहोर्ने गरी हामीले परिचालन गर्ने गरेको व्यवस्था गरेका छौँ। र कोभिड सङ्क्रमितहरूलाई नियमित रूपमा हामीले उपचार गरिराखेका छौँ। अस्पतालबाट होम आइसोलेटमा सिफारिस भएका नागरिकहरूको हकमा, सङ्क्रमित नागरिकहरूको हकमा हामीले घर घरमा प्रत्येक दिनको 2 पटक उसको स्वास्थ्य अवस्थाको स्थिति कस्तो छ र हामीले सेवा गर्नुपर्ने विषयहरू के हुन सक्छन्, औषधिको अभाव के कस्तो अवस्था छ र उसलाई मनोवैज्ञानिक हिसाबले ट्रिटमेन्ट गर्ने खालको कामहरू पनि हामीले 6 थर अस्पतालबाट सेवा प्रारम्भ गरिरहेको स्थिति छ। 6 थर गाउँपालिकामा पनि कोरोना संक्रमण बढ्दै गएको छ। जिल्लाको पश्चिमी क्षेत्रमा रहेको यस गाउँपालिकाले गत वर्षको कोरोनाको कहरमा दिँदै आएको सेवा यसपटक पनि निरन्तरता दिने भएको हो। दैनिक ज्यालादारी कामदारको हकमा भने निर्माणको कामहरू भइरहेकाले जीवनयापनमा समस्या नभएको पालिकाको भनाइ छ। दैनिक मजदुरी गरिराख्ने नागरिकहरूको हकमा अहिले निर्माणको काम ठप्प गरिसकेको स्थिति छैन। यहाँ मजदुरी गर्ने नागरिकहरूको हकमा निर्माणको काममा संलग्न हुनुहुन्छ र उहाँहरू सुरक्षित हिसाबले निर्माणको काममा सहभागी हुनुहुन्छ र आफ्नो ज्याला लिनुहुन्छ, त्यो ठप्प गरेको स्थिति छैन। र यहाँको दुग्ध व्यवसायको लागि दुधलाई बन्द गरेको छैन। तरकारी बेचेर चाहिँ जीविकोपार्जन गर्ने तरकारी व्यवसायीहरूको लागि पनि दिनको 2 घण्टा ओपन गरिदिएको छ र अरू पेसा व्यवसायहरूको हकमा 1 हप्ताको लागि हामीले पूर्ण रूपमा बन्द भनेका छौँ। अब यो 1 हप्ताको असरलाई हामीले हेरेर आगामी दिनमा केही योजनाहरू तयार पार्नुपर्ने हुनसक्छ। गाउँपालिकाले संक्रमणबाट बच्नका लागि निषेधाज्ञा गरेको छ। अत्यावश्यक सेवाहरू दुध, तरकारी, खाद्यान्नको हकमा केही फितलो बनाइएको छ। स्थानीय सरकारले अगाडि सारेको सेवाहरू स्वागत योग्य भएको स्थानीयहरू बताउँछन्। एक आपसमा चाहिँ दूरी कायम गर्ने, कसरी सुरक्षित रहने अनि सामान्य समस्या भएमा त्यसलाई कसरी समाधान गर्ने त्यो विषयमा चाहिँ अलिकति खड्केको थियो र अहिले पनि त्यो खड्किरहेको छ। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने यो स्वास्थ्य कर्मीहरूलाई चाहिँ प्रत्येक टोलमा टोल संयोजक मार्फत घर घरमा गाउँमा चाहिँ को बिरामी छ, कसरी बसिरहेछ तिनीहरूलाई अलिकति सचेत गराउनुपर्ने अवस्था चाहिँ अहिले पनि तत्काल रहेको छ। संक्रमणबाट बच्नका लागि स्थानीय सरकारले चालेका कदमहरू सराहनीय भए पनि नागरिकहरू यो संक्रमणको बेला सचेत हुन आवश्यक देखिन्छ। तेह्रथुमबाट रेवत पारघरी लिम्बूको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार।
सरकारले चालु आर्थिक वर्षका लागि 3 खर्ब 52 अर्ब 91 करोड रुपैयाँ पुँजीगत बजेट विनियोजन गरेको छ। तर दोस्रो लहरको कोभिड-19 महामारीको जोखिम, यसको रोकथाम तथा नियन्त्रणका लागि गरिएको लकडाउन र सरकारको कमजोर क्षमताका कारण विनियोजित पुँजीगत बजेटको आधा रकम पनि खर्च नहुने देखिएको छ। चालु आर्थिक वर्षमा पनि सरकारको पुँजीगत खर्च 50% नपुग्ने देखिएको छ। सरकारले चालु आर्थिक वर्षका लागि 3 खर्ब 52 अर्ब 51 करोड रुपैयाँ पुँजीगत बजेट विनियोजन गरेको छ। तर वैशाख मसान्तसम्म विनियोजित पुँजीगत बजेटको 35.64% अर्थात् 1 खर्ब 25 अर्ब 77 करोड रुपैयाँ मात्रै खर्च भएको छ। आर्थिक वर्ष सकिन 2 महिना बाँकी हुँदा सरकारले दैनिक 3 अर्ब 78 करोड रुपैयाँका दरले 2 खर्ब 27 अर्ब 14 करोड रुपैयाँ खर्च गर्नुपर्ने हुन्छ। तर खर्च गर्न सक्ने अवस्था देखिँदैन। विगत 10 महिनामा सरकारले मासिक औसत 12 अर्ब 57 करोड रुपैयाँ पुँजीगत खर्च गरेको छ। वैशाख महिनामा मात्रै सरकारले 20 अर्ब 5 करोड रुपैयाँ खर्च गर्न सकेको छ। पछिल्लो समय कोभिड महामारीको जोखिम र यसको रोकथाम तथा नियन्त्रणका लागि चालिएका कदमले विकास निर्माणका कामहरू रोकिएका छन्। आर्थिक गतिविधि सुस्त भएको छ। कतिपय राष्ट्रिय गौरव तथा प्राथमिकताका आयोजनाको काम ठप्प भएको छ भने अधिकांशको क्षमताको 30 देखि 50% सम्म मात्रै काम भइरहेको छ। वैशाख मसान्तसम्म सरकारले कुल 8 खर्ब 24 अर्ब 63 करोड रुपैयाँ खर्च गरेको छ, जुन विनियोजित कुल बजेटको 55.9% हो। यस अवधिमा चालुतर्फ 6 खर्ब 30 अर्ब, पुँजीगततर्फ 1 खर्ब 25 अर्ब र वित्तीय व्यवस्थातर्फ 68 अर्ब 72 करोड रुपैयाँ खर्च भएको छ। यो कुल विनियोजित बजेटको चालुतर्फ 66.39%, पुँजीगततर्फ 35.64% र वित्तीय व्यवस्थातर्फ 39.77% हो। वैशाख मसान्तसम्मको खर्चलाई आधार मान्दा सरकारले मासिक औसत 82 अर्ब 46 करोड खर्च गर्दै आएको छ। त्यस्तै चालुतर्फ मासिक 63 अर्ब, पुँजीगततर्फ मासिक 12 अर्ब 57 करोड र वित्तीय व्यवस्थातर्फ मासिक 6 अर्ब 87 करोड रुपैयाँ खर्च गरेको छ। त्यस्तै चालुतर्फ मासिक 63 अर्ब, पुँजीगततर्फ मासिक 12 अर्ब 57 करोड र वित्तीय व्यवस्थातर्फ मासिक 6 अर्ब 87 करोड रुपैयाँ औसत खर्च हुँदै आएको छ। यसलाई आधार मान्दा यस वर्ष कुल खर्च 9 खर्ब 89 अर्ब 55 करोड मात्र पुग्ने देखिन्छ। त्यस्तै मासिक औसत खर्चलाई आधार मान्दा यस वर्ष चालुतर्फ 7 खर्ब 56 अर्ब र पुँजीगततर्फ 1 खर्ब 50 अर्ब 91 करोड रुपैयाँ मात्र पुग्ने देखिन्छ। त्यस्तै हालसम्मको मासिक औसत खर्चलाई आधार मान्दा वित्तीय व्यवस्थातर्फको खर्च 82 अर्ब 46 करोड रुपैयाँ मात्रै पुग्ने देखिएको छ। मंगलबार नेप्से सूचकले नयाँ उचाइ कायम गरेको छ। सोमबार 20 अङ्कले बढेर नयाँ रेकर्ड कायम गरेको नेप्से सूचक मंगलबार 34.68 अङ्कले वृद्धि भएर 2793.89 बिन्दुमा बन्द भएको छ। त्यसैगरी यस दिन सेन्सेटिभ इन्डेक्स 4.64 अङ्कले बढेको छ। साताको तेस्रो कारोबार दिन नेप्से सूचकसँगै कारोबार रकममा पनि वृद्धि देखिएको छ। सोमबारको तुलनामा मंगलबार करिब 2 अर्ब बढीको कारोबार भएको छ। मंगलबार 215 कम्पनीको 2 करोड 31,31,000 भन्दा बढीको किता शेयर खरिद बिक्री हुँदा कुल 11 अर्ब 35 करोड 93,60,000 भन्दा बढी रुपैयाँको कारोबार भएको छ। मंगलबार कारोबारमा आएका 13 उपसमूह मध्ये उत्पादन र प्रशोधन उपसमूह 0.09% ले ओह्रालो लागेको छ भने बाँकी 12 उपसमूहको सूचक उकालो लागेका छन्। यस दिन 11 वटा कम्पनीको सर्किट लागेको छ। त्यसैगरी कारोबारका आधारमा नेपाल रिइन्स्योरेन्स कम्पनी लिमिटेड 67 करोड 92,79,000 सहित अग्रस्थानमा रहेको छ। चीनको केन्द्रीय तथ्याङ्क विभागले अप्रिल महिनामा चीनको आर्थिक परिस्थिति स्थिरताका साथ विकास भएको सार्वजनिक गरेको छ। कोरोना महामारीको नियन्त्रण र आर्थिक तथा सामाजिक विकासलाई अघि बढाउन चीनको अथक प्रयासपछि राष्ट्रिय अर्थतन्त्रलाई स्थिरताका साथ अघि बढेको प्रवृत्ति पछिल्लो तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार जनवरीदेखि अप्रिलसम्म चीनको अचल सम्पत्ति 143 खर्ब 80 अर्ब 40 करोड चिनिया युआन पुगेको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 19.9% बढी हो। अप्रिलमा चीनमा बेरोजगारी दर 5.1% रहेको छ, जुन अघिल्लो
अघिल्लो वर्षको तुलनामा 5.1%ले कम रहेको छ। त्यसैगरी उपभोग्य वस्तुको बिक्री 33 खर्ब 15 अर्ब 30 करोड युआन पुगेको छ। माल सामानको आयात तथा निर्यातको कुल रकम 31 खर्ब 49 अर्ब 20 करोड चीनिया युआन पुगेको छ। चीनमा यो वर्षको अप्रिलमा इन्टरनेट मार्फत बिक्री सामानहरूको रकम 37 खर्ब 63 अर्ब 80 करोड युआन पुगेको छ। सेवामूलक उत्पादनको सूची गत वर्षको सोही अवधिको तुलनामा 18.2%ले बढेको छ। सन् 2021 को अप्रिलमा औद्योगिक उत्पादनको थप मूल्य गत वर्षको सोही अवधिको तुलनामा 9.8%ले बढेको छ। यी सबै सूचकाङ्क चीनको समृद्ध अर्थव्यवस्थाका घोतक मानिएको सरकारी अधिकारीले जनाएका छन्। सन् 2020 मा कोभिड-19 का कारण सामान्य प्रभावित बनेको चीनी अर्थतन्त्रमा यो वर्षको सुरुदेखि नै सुधार देखिएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। विश्वासको मत प्राप्त नगरी अन्तरिम बजेट ल्याउन नहुने पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतको भनाई। बजेट पूर्व विश्वासको मत लिनुपर्नेमा जोड। निषेधाज्ञामा किसानको समस्या सम्बोधनका लागि आवश्यक सहजीकरण भएको कृषि मन्त्री पद्मा अर्यालको भनाई। कृषि उपज बोकेका सवारी साधन निर्वाध सञ्चालनको व्यवस्था। मन्त्री परिषद बैठकले अन्तर्राष्ट्रिय विमानलाई उडान भर्न अनुमति। कतार र चीनबाट सातामा एक-एकवटा व्यावसायिक उडान गर्न अनुमति दिने निर्णय। निषेधाज्ञाका कारण पाल्पाका युवाहरू खेतीपातीमा व्यस्त। शहरका अधिकांश उद्योग धन्दा कल कारखाना ठप्प भएपछि युवाहरू गाउँघरमा फर्की खेतीपाती गर्दै। र सरकारद्वारा चालू आर्थिक वर्षका लागि 3.5 खर्ब रुपैयाँको पुँजीगत बजेट विनियोजन। गत आर्थिक वर्षमा 46.34% पुँजीगत खर्च हुँदा यो वर्ष 50% भन्दा कम खर्च। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।